32 लाख रुपियाँको लगानीमा चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 5 नारायण थानमा बनेको चिल्ड्रेन पार्क हो यो। संरक्षणको अभावमा अनाथको जीवन गुजारिरहेको छ यो पार्कले। खेल सामग्रीहरूमा खिया लागिसकेको छ, भुइँभरि जताततै झार उम्लेर फोहोर बनेको छ। जो कोही पनि यदि यहाँ पुगे र यो 32 लाख लगानीमा बनाइएको हो भन्यो भने बनाउने ठेकेदार बाहेक अरूले विश्वास गर्ने कुनै आधार देखिँदैन। के भयो यहाँ बच्चालाई यसो खेलाउनु लिएर आएको सबै भाताभुङ्गा गरेर राखेको छ। भाताभुङ्गा रहेछ पुरै। यसअघि पनि चौताराकै टुडी खेलमुनि 5 लाख खर्चेर चिल्ड्रेन पार्क बनाइएको थियो। त्यहाँ पनि लगानी मात्र भयो, संरक्षण भएन। अहिले अलिअलि अस्थिपञ्जन मात्रै बाँकी छ। अब यहाँ हेर्दाखेरि संरचनाको हिसाबले 30 लाख रुपियाँ खर्च भएको जस्तो लाग्छ, तर यसको संरक्षण छैन। फेरि बच्चाहरू खेल्ने भनेपछि एउटा अलि नजिकै समुदायहरूको चाहिँ पाएको पर्ने ठाउँ अथवा योभन्दा भूगोल अलिक फराकिलो ठाउँमा बनाउने ठाउँ धेरै उपयुक्तहरू छन् जस्तो लाग्छ हामीलाई चाहिँ। खैर जे भयो बन्यो, तैपनि यसको संरक्षण गर्ने कुरा नहुँदाखेरि त राज्यको 30 लाख चाहिँ खेर गइरहेको छ। कुनै महिलाले बच्चा जन्मायो तर उसको संरक्षण सुरक्षा रेखदेख गरेन भने बच्चालाई के होला? त्यो बच्चालाई केही आहार नदी फालेर राखियो भने के हुन्छ? हो, यस्तै सम्झिँदा पनि सिरिङ्ग हुने अवस्थामा छ नगरपालिकाले जन्माएका भौतिक सन्तानहरू। यत्र अभिभावकहरू हुँदाहुँदै यसरी अनाथ छोड्नु भनेको पाप हो। नगरपालिकाको र वडाको र नगर र वनसँग मिलाएर हामी त्यो जुन बनायौँ त्यो अहिले अस्त व्यस्त रूपमा रहेको छ। त्यतिखेर बनाउँदाखेरि एकदमै राम्रो सुन्दर कल्पनाका साथ बनाएका थियौँ र त्यसलाई त्यहाँको स्थानीय साथीहरूको टोल विकास समिति बनाएर उहाँहरूलाई नै जिम्मा लगाउने गरिकन जिम्मा दियौँ र अहिले बनिरहेको छ र त्यसलाई धेरै ठाउँहरूमा जसरी बन्न पर्थ्यो त्यसरी त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन, यो निश्चितै हो। जसरी त्यसलाई चाहिँ जिम्मा लिएर साथीहरूलाई बनाएका थियौँ उहाँहरूले चाहिँ अलिकति आफ्नो जिम्मेवारी पुरा गर्न सक्नु भएन, जसको कारणले गर्दा अहिले अलिकति अस्त व्यस्त जस्तो देखिरहेको छ। र प्रदेशको अब हाम्रो यहाँको क्षेत्रको सभासद प्रदेश मन्त्रीज्यूलाई पनि भनेका छौँ कि चौतारामा बन्ने एउटा चिल्ड्रेन पार्कलाई विशेष बजेटको व्यवस्थापन गरिदिनुपर्छ र आगामी दिनमा त्यसलाई अझ व्यवस्थित हुने गरिकन समृद्ध चौताराभित्रको एउटा इन्डिकेटर बालबालिकालाई राम्रोसँग खेल्ने ठाउँ पनि हो, त्यो आधारमा त्यसको जुन डिपिआर बनाइएको छ त्यसको स्केच छ त्यो स्केचको आधारमा बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो पार्क सँगसँगै नारायण थान पनि भएको कारणले गर्दा पुरानो बजारको चहल पहललाई अलिकति व्यवस्थित पनि होस् अलिकति बढोस् भन्ने हिसाबले त्यहाँ त्यो ठाउँलाई चाहिँ छानेका हौँ र हामीसँग नजिकमा अन्य खुला ठाउँ नभएको कारणले गर्दा त्यो ठाउँलाई नै छानेको। हामीले जस्तो अहिले अगाडि टुडी खेलमा पनि बनाएका थियौँ, टुडी खेलको पनि अस्त व्यस्त बन्यो, टुडी खेलमा बाहिरी मानिसहरूले भत्काए पनि त्यहाँ कम्तीमा हाम्रो संरक्षण नभएको कारणले गर्दा बिग्रेको। बच्चा लड्ने ठाउँ छ होइन, पार्क भनेर बच्चा कसरी कुन हिसाबले चाहिँ बच्चा सोच्ने ठाउँ ल कतिपय विरोधका कुराहरू चाहिँ के आएको थियो भन्दाखेरि अलिकति स्थान चाहिँ ठिक होइन कि अलिकति पोल्टो स्थानमा पर्यो भन्ने खालको कुरोहरू पनि आइराखेको थियो। सही हिसाबले हामी कहाँ सार्वजनिक जग्गाहरू पर्याप्त मात्रामा छैन, तसर्थ स्थान चाहिँ ठिकै पनि थियो। अब हामीले मोटामोटी सुन्दाखेरि अलिकति जुन हिसाबले बजेट लगानी भएको थियो त्यो अनुसारले चाहिँ त्यहाँ नबनेको हो अथवा नभएको हो भन्ने खालको कुरो चाहिँ पाएको छौँ। पक्कै पनि हामीले अघिल्लो सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिने अथवा त्यसको जगेडा गर्ने संरक्षण गर्ने हाम्रो दायित्व जिम्मेवारी पनि हो, तसर्थ हामीले पनि त्यसलाई अझ केही सुधारेर लाने कि भन्ने खालको योजनाहरू बनाइराखेको छौँ। हामीसँग पर्याप्त बजेट अभावको कारणले यो कुराहरू गर्न सकिरहेको छौँ। अब यो चाहिँ 5 नम्बरवटाको मात्र सम्पत्ति नभएर सिङ्गो नगरको चाहिँ एउटा सम्पत्ति भएको हुनाले अलिकति नगरले पनि यसको रेस्पोन्स लिनुपर्छ, उहाँहरूको पनि जिम्मेवार दायित्व हो भन्ने खालको कुरो चाहिँ मलाई लागेको छ। नारायण थानमा अवस्थित यो चिल्ड्रेन पार्कको दर्दनाक अवस्था देखेर मनमा लाग्यो कि यदि आफ्नै पकेटको खर्चले यो बनाउनु परेको भए यसको कति संरक्षण गरिन्थ्यो होला। आफ्नो खल्तीको परेको होइन, राज्यको हो, बजेट सकाउने त हो भन्दै यसरी सकाउँदै जाने हो भने एक दिन हामी पनि सकिनेछौँ। बच्चाहरूको लागि ल्याइदिएको त्यो पिङ भयो त्यो चिप्लेटी भयो त्यहाँ ठुल्ठुला मान्छेहरू गएर खेलिदिने होइन, त्यस्तो भइसकेपछि त्यसको संरक्षण भएन। त्यहाँ कसैले नभन्ने, ठुलो मान्छे गएर खेलिदिँदा पनि कसैले नभन्ने, ठुलो मान्छे आफैले पनि नसोचिदिने के अब मुख्य कुरो यो सबै कुरो हाम्रो चाहिँ के पानी छ भने सरकारले गरिदियोस् सरकारले हेरिदियोस् होइन, आफ्नै ठाउँमा चाहिँ त्यत्रो चाहिँ प्रोजेक्ट बनेको छ होइन, त्यसलाई त स्थानीय आफैले पनि त अलिकति चेतनशील भएर यो संरक्षण गर्ने जिम्मा मेरो हो भन्ने सोच्नुपर्छ के। त्यो सोचाइ जबसम्म स्थानीय व्यक्तिमा आउँदैन तबसम्म सरकारले जति त्यहाँ बजेट लगानी गरे पनि त्यो बजेट बालुवाको पानी सर हुनेछ। अब त्यसले संरक्षण गर्नु पऱ्यो, हामीसँग मिलेर सम्बन्धित निकायहरूले गर्न ध्यान दिनु पऱ्यो, ध्यान दिनु पऱ्यो। हामीले तिरेको करबाट बनिने यस्ता भौतिक संरचनाहरूमा अप्रत्यक्ष हाम्रै लगानी छ, त्यसैले समुदायले पनि यसको जिम्मेवारी लिनुपर्छ र सम्बन्धित निकायमा खबरदारी गराउनुपर्छ। त्यसैले आउनुहोस् हामी सब एकजुट हौँ र सुन्दर चौतारा अभियानका लागि एक टिक्का बनाऊँ। यो भिडियोलाई व्यापक सेयर गरौँ।
ताकि सम्बन्धित सबैको आँखामा परोस् र कानमा गुन्जियोस्।